नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्थानीय तहको चुनावका लागि 1,94,00,000 थान मतपत्र छपाईको काम शुरू। सबैभन्दा धेरै काठमाडौँमा 56 र सबैभन्दा कम डोल्पाको मतपत्रमा 16 लहरमा चुनाव चिन्ह रहने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान नेपाल एयरलाइन्सले गर्ने। व्यावसायिक उडानको लागि 11वटा कम्पनीको चासो आकर्षित गर्न विभिन्न छुट दिने तयारी। नेपालका महिलाहरूमा थाइराइडको समस्या बढ्दै, महिनावारी र गर्भमा समस्या, सुस्त मनस्थितिको बच्चा जन्मने जोखिम, बेलैमा उपचार गर्न डाक्टरको सुझाव। महिनावारीहरू गडबडी हुने, गर्भ नरहने, कतिमा गर्भ भए पनि तुइने। मेन कुरा एउटा के बुझ्नु पर्यो भने यो उपचार गर्न सकिने खालको रोग हो। रुसले युक्रेनको बुचामा नरसंहार मच्याएको भन्दै अमेरिका र युरोपेली देशद्वारा चर्को आलोचना। पश्चिमा देशले गलत हल्ला फैलाइरहेको रुसको दावी। र त्रिदेशीय T20 श्रृंखलाको उपाधि नेपालले जित्यो। पीएनजी 50 रनले पराजित। T20मा 1000 रन पूरा गर्ने दिपेन्द्र सिंह ऐरी पहिलो नेपाली खेलाडी। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 27 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2078 का लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ बीएससीएजी, बीबीएससी एन्ड एएच, भेटेनरी डाक्टर शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही चैत 30 गते, प्रवेश परीक्षा 2079 वैशाख 5 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768, 98 550 60 769 र 98 550 52 783। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सललर जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001-2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बीई सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 98 550 50 859, 98 550 50 860। +2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा 1,94,00,000 थान मतपत्र छपाईको काम आजदेखि शुरू भएको छ। निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाईको काम शुरू भएको जानकारी दिनुभयो। मतदाताको संख्या 1,77,33,000 जना भए पनि 8 देखि 25% सम्म मतपत्र जगेडा राख्नुपर्ने भएकोले 1,94,00,000 थान छाप्नु परेको प्रवक्ता शर्माले बताउनुभयो। मतपत्रमा सबैभन्दा धेरै काठमाडौँमा 56 लहरमा चुनाव चिन्ह हुने र सबैभन्दा कम डोल्पाको मतपत्रमा 16 लहरमा चुनाव चिन्ह रहने प्रवक्ता शर्माले बताउनुभयो। ढुवानीको समस्या हुने र समय लाग्ने भएकोले पहिला दुर्गमको मतपत्र छापिसकेपछि मात्रै सुगम जिल्लाको लागि मतपत्र छापिने आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले दल र उम्मेद्वारहरूलाई मतदाता नामावली उपलब्ध गराउने शुल्क र प्रक्रिया पनि तय गरेको छ। दलको आधिकारिक पत्रका आधारमा देशैभरका मतदाताको नामावली निर्वाचन आयोगको केन्द्रीय कार्यालयबाट उपलब्ध गराउने
हुने र यसको लागि 7,000 रुपियाँ सहित निवेदन दिनुपर्नेछ। यस्तै कुनै एक प्रदेश विशेषका मतदाताको नामावलीको लागि 5,000 रुपियाँ शुल्क तोकिएको छ। यस्तै जिल्लामा दल वा उम्मेद्वारको सिफारिसका आधारमा 3,000 रुपियाँ तिरेर मतदाता नामावली पाइनेछ भने कुनै पालिका भरका मतदाताको नामावलीको लागि 1,000 र वाडाका मतदाताको नामावलीको लागि 500 रुपियाँ तिर्नुपर्नेछ। मतदाताको विद्युतीय प्रति मात्रै दिइने आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोग र उच्च स्तरीय सुरक्षा समिति बीच आज काठमाडौँमा छलफल भएको छ। निर्वाचन समिति र उच्च स्तरीय सुरक्षा समिति बीच चुनावको सुरक्षाका विविध विषयमा विस्तृत रूपमा छलफल भएको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। बैठकमा स्थानीय तह चुनावको लागि गृह मन्त्रालयले तयार पारेको एकीकृत सुरक्षा योजनाबारे आयोगलाई जानकारी गराइएको थियो। बैठकमा गृह मन्त्रालय र रक्षा मन्त्रालयका प्रतिनिधि सहभागी थिए। चितवनका 5वटा राजनीतिक दलले आउँदो स्थानीय तहको चुनावमा गठबन्धन गर्ने निर्णय गरेका छन्। आज बिहान बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले वैशाख 30 गते हुने चुनावमा चितवनका 7वटै पालिकामा गठबन्धन गर्ने निर्णय गरेको हो। कांग्रेसका जिल्ला सभापति राजेश्वर खनालको अध्यक्षतामा बसेको बैठकले 7वटै पालिकामा गठबन्धनका दलहरूको बैठक बसेर संयन्त्र निर्माण गर्ने निर्णय गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। चितवनमा भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस दुवैले दाबी छाडेका छैनन्। माओवादी केन्द्रले रेणु दाहाललाई नै मेयरमा दोहोर्याउने अडान लिएको छ। कांग्रेसले भने 2074 सालको चुनावमा माओवादीलाई समर्थन गरेकाले अहिले महानगरको मेयर आफूहरूले पाउनुपर्ने बताउँदै आएको छ। यस्तै कञ्चनपुरमा पनि सत्तारूढ गठबन्धनमा सहभागी राजनीतिक दलका नेताले स्थानीय तहको चुनावमा आपसी तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेका छन्। यसैबीच धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पीतबहादुर डल्लाकोटी एमालेमा प्रवेश गर्नु भएको छ। यसअघिको चुनावमा माओवादी केन्द्रबाट निर्वाचित डल्लाकोटी आज बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर एमालेमा प्रवेश गर्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको चुनावपछि देशमा राम्रो दिनको शुरूआत हुने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले स्थानीय तह चुनावपछि आफ्नो पार्टी आउने र देशका लागि राम्रो दिनको शुरूआत हुने दावी गर्नुभएको हो। निर्यात उद्योग व्यवसाय महासंघ नेपालले आज काठमाडौँमा गरेको कार्यक्रममा ओलीले व्यवसायका लागि पनि अबका दिन राम्रो हुने बताउनुभयो। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान गठबन्धन सरकार बनाउन मात्रै नभई देशको दीर्घ शान्तिको लागि समेत गठन भएको दावी गर्नुभएको छ। 8औं तनहुँ महोत्सवको समापन गर्दै गृहमन्त्री खाँडले गठबन्धनको उपलब्धि सरकार बनाउनु मात्र नभई संविधानको रक्षाको लागि भएको प्रश्न पार्नुभयो। उहाँले लोकतान्त्रिक प्रणालीमाथि प्रहार भएपछि अहिलेको गठबन्धन बनेको पनि बताउनुभयो। सीमित स्रोत र साधनका बावजुद पनि सुरक्षा निकायले गम्भीरतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको गृहमन्त्री खाँडको भनाइ छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा नेपाल वायुसेवा निगमको जहाजले पहिलो परीक्षण उडान भर्ने भएको छ। आउँदो वैशाख 1 गते नेपाल वायुसेवा निगमको जहाजले परीक्षण उडान भर्ने गरी तयारी भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। भैरहवा विमानस्थलबाट व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान तथा अवतरण शुरू गर्ने अन्तिम तयारी अनुसार काम भइरहेको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनुभयो। विमानस्थलमा व्यावसायिक उडान गर्नका लागि अहिलेसम्म 11वटा कम्पनीको चासो देखिएको प्राधिकरणले जनाएको छ। वैशाख 1 गते परीक्षण उडान गर्ने र बुद्ध जयन्तीका दिन अर्थात जेठ 2 गतेदेखि व्यावसायिक अन्तर्राष्ट्रिय उडान शुरू गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको योजना रहेको छ। विमानस्थलको उपकरण परीक्षण उडान भइसकेपछि पनि प्रतिवेदन आउन भने बाँकी रहेको छ। यसैबीच सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा उडान गर्ने एयरलाइन्सलाई छूट दिने तयारी गरेको छ। विदेशी एयरलाइन्सलाई आकर्षित गर्न विभिन्न छूट दिने प्रस्ताव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पठाइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। पहिलो 6 महिनासम्म अवतरण तथा पार्किङमा लाग्ने शुल्कलाई 100% छूट दिने, त्यसपछिको 6 महिनाका लागि 50% छूट लगायतका प्रस्ताव गरिएको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। पछिल्लो समय नेपालमा वयस्क महिलाहरूमा थाइराइडको समस्या बढ्दै गएको भन्दै डाक्टरले सचेत गराएका छन्। नेपालमा वर्षेनी 20 देखि 40 वर्ष उमेर समूहका महिलाहरूमा थाइराइडको समस्या बढ़िरहेको देखिन थालेको भन्दै डाक्टरले सचेत गराएका हुन्। विशेष गरेर थाइराइड हाइपो, हाइपर, गोइटर र थाइराइड क्यान्सर सहित 4 प्रकारका हुने डाक्टरहरू बताउँछन्। थाइराइड रोग विशेषज्ञ डाक्टर सुनिल पोखरेलका अनुसार सबैभन्दा कमन अर्थात धेरै जनालाई हुने थाइराइड
थाइराइडिजम हो। यसलाई नियन्त्रण गर्न नसके असर धेरै हुने र यसले मानिसलाई गम्भीर असर पार्न सक्ने उहाँको भनाइ छ। मोटोपन गराउने खालको थाइराइड नै हाइपोथाइराइड भएको र यो सबैमा देखिन सक्ने भएकोले यसको बेलैमा उपचार गर्न उहाँले सुझाव दिनुभयो। थाइराइडले महिनावारी गडबडीदेखि सुस्त मनस्थितिको बच्चा जन्मनेसम्मका जोखिम रहेको उहाँको भनाइ छ। यसले टाउकोदेखि खुट्टासम्म असर गर्छ, कपालहरू झार्न सक्छ, आँखाहरू सुक्खा भए जस्तो, घाँटीमा केही कुरा अड्के जस्तो हुने, थुक्निन अप्ठ्यारो हुने, हात खुट्टाहरू अलिक फतक्क गले जस्तो हुने, कतिजनामा वेट बढ्दै जाने, कतिमा प्रेसर बढ्ने, कोलेस्ट्रोल बढ्ने, मुटुको धड्कन अलिकति कम हुने। त्यसपछि स्पेसली फिमेलहरूमा चाहिँ के हुन्छ भने महिनावारीहरू गडबडी हुने, कतिमा के हुन्छ गर्भ नरहने, कतिमा गर्भ भए पनि तुइने, कतिमा तपाईँको यदि प्रेग्नेन्सीमा छ, यदि मेडिसिन राम्रोसँग थाहा छैन, थाइरोइड कन्ट्रोल गरेको छैन भने कहिलेकाहीँ सुस्त मनस्थितिको बच्चा जन्मिने। यसैबीच बच्चामा पनि थाइराइडको समस्या बढ्दै गएकोले अब जन्मिने बित्तिकै जाँच गराउनुपर्ने डाक्टर पोखरेलको सुझाव छ। यो सबैभन्दा चाँडै थाहा पाउन सक्यो भने चाहिँ त्यसको इफेक्ट कम हुन्छ भनेर चाहिँ विदेशतिर चाहिँ जन्मिने बित्तिकै टेस्ट गर्ने चलन छ। नेपालमा पनि ठुलो ठुलो हस्पिटलहरूमा धेरै ठाउँमा चाहिँ सुरु भइसकेको छ। जन्मिने बित्तिकै बच्चाको थाइरोइड टेस्ट गराइदिनु उसमा छ कि छैन भनेर। किनभने अब तपाईँले प्रत्येक 2 देखि 3 हजार बच्चामा एउटा हुनु भनेको यो कमन नै हो। मेन कुरा एउटा के बुझ्नु पर्यो भने यो उपचार गर्न सकिने खालको रोग हो र यदि समयमै बच्चाले उपचार पायो त्यो पायो भने बच्चामा चाहिँ उसको ग्रोथको लागि चाहिँ केही पनि समस्या हुँदैन। पछिल्लो 24 घण्टामा थप 33 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5059 जनाको नमूना परीक्षण गर्दा थप 33 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 89 जना कोरोना संक्रमित निको भएसँगै अब नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 842 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कसैको पनि कोरोना संक्रमणका कारण ज्यान गएको छैन। यस्तै पछिल्लो 24 घण्टामा 60,072 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ए चिठा पर्यो चिठा किन छ र चिठा पढ्नु? ए मदन बहादुर पनि बुढो मान्छे भएर के चिसिरहेको नि थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पनि एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिन त चिठा नै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानीमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन अकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 980119 मा सम्पर्क गर्नुहोला। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ, ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। तपाईं अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले स्थानीय तहको चुनावको लागि 1,94,00,000 थान मतपत्र छपाईको काम सुरु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान नेपाल एयरलाइन्सले गर्ने, महिलाहरूमा थाइराइडको समस्या बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिहरूले आफूलाई सदैव नागरिकको सेवामा समर्पित गर्नुपर्ने बताउनु भएको छ। पुरातात्विक महत्वको ऐतिहासिक सम्पदा काष्ठमण्डपको आज काठमाडौँमा एक कार्यक्रमका बीच लोकार्पण गर्दै उहाँले काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको संगम थलोका रूपमा मानिएको उल्लेख गर्नुभयो। साथै उहाँले प्रकृतिको संरक्षण हुने गरी विकास निर्माणको कामलाई अघि बढ़ाउन सम्बन्धित पक्षले विशेष महत्व दिनुपर्ने बताउनुभयो। उहाँले काष्ठमण्डप पुनर्निर्माणको काममा योगदान दिएको भन्दै काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग, सम्पदाविदहरू र स्थानीयवासीलाई पनि धन्यवाद दिनुभयो। काष्ठमण्डप पुनर्निर्माण गर्न झण्डै 8000 क्युफिट नयाँ र पुरानो झण्डै 4900 क्युफिट काठ प्रयोग भएको छ। अब एउटै काठले बनेको भन्ने किम्वदन्ती हटेको छ। बेलायतको डरहम विश्वविद्यालयले गरेको अध्ययन अनुसार काष्ठमण्डपको इतिहास कम्तीमा 7औं शताब्दीको हाराहारी हुने अनुमान रहेको छ। यसको पुनर्निर्माणमा 100% नेपालकै पारम्परिक मौलिक प्रविधि प्रयोग गरिएको छ र यसमा संलग्न सबै कालीगढ पनि नेपाली नै रहेका छन्। यातायात व्यवस्था विभागले सार्वजनिक गाड़ीको भाडालाई लिएर व्यवसायी र सरकारबीच हुने टकरावलाई अन्त्य गरेको दावी गरेको छ। हरेकपल्ट पेट्रोलियम पदार्थको भाव बढ्दा व्यवसायीले भाडा बढ़ाउन दबाव दिने र सरकारले निर्णय गर्न नसक्ने समस्यालाई समाधान गर्न स्वचालित भाडा प्रणाली लागू गरेको विभागको भनाइ छ। स्वचालित भाडा प्रणालीमा भाडा समायोजनको कस्तो व्यवस्था छ भनेर साथी भोजेन्द्र बस्नेतले यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेलाई सोध्नु भएको छ। पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा बढी भयो भने भाडा बढ्छ। पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा बढी घट्यो भनेदेखि चाहिँ फेरि भाडा पनि स्वतः घट्छ। हिजोबाट हामीले स्वचालित प्रणाली लागू गरेको। अब पेट्रोलियम पदार्थको चाहिँ बजार मूल्य चल्ने बित्तिकै चल्छ भाडा। अरू 12वटा इन्डिकेटर्सहरूको चाहिँ वर्षमा एक पटक मात्रै रिभ्यू गरिन्छ, त्यो पनि चैत महिनामा रिभ्यू गरिन्छ र चैत महिनाको रिभ्यूबाट भाडा जस्तो समायोजन हुनुपर्ने हो त्यही अनुसारले समायोजन गर्ने गरी स्वचालित प्रणाली लागू गरिन्छ। अब चाहिँ यातायात व्यवसायी र यातायात व्यवस्था विभाग बीच टकराव नआउने सम्भावना कतिको देख्नुहुन्छ? अब आउँदैन भन्ने हाम्रो भनाइ हो, किनभने हामी 5% भन्दा बढी मूल्य बढ्यो भने व्यवसायीले माग गर्नै पर्दैन, स्वतः भाडा बढ्छ। 5% भन्दा बढी मूल्य घट्यो भनेदेखि व्यवसायीले घटाउनु भन्न पाउँदैनन्, हामी स्वतः घटाइन्छ। त्यसको विवरण चाहिँ यातायात व्यवस्था विभागले अपडेट गर्ने गर्छ। एकदम जसरी हिजो हामीले चाहिँ रुट सार्वजनिक गरेका छौँ त्यसै गरी हामी सार्वजनिक गर्छौँ। अहिलेको लागि चाहिँ लोकल गाडीको भाडा बढेको छैन, अन्तर प्रदेशको मात्रै हो? छैन। यो डिसिजन भनेको लोकल भाडाको लागि होइन, लोकल सवारी साधनको लागि होइन। अन्तर प्रदेश सवारी साधनको भाडा समायोजन भएको हो भनेको मतलब एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनहरूको मात्रै यसमा भाडा समायोजन गरेको। हामीले लोकल लेभलमा चल्ने सवारी साधनहरूको भाडा समायोजन गर्ने अधिकार संविधान र कानून अनुसार प्रदेश सरकारको भएको हुनाले प्रदेश सरकारहरूले आफ्नो चाहिँ अध्ययनबाट त्यसलाई चाहिँ एउटा निष्कर्षमा लानु होला। प्रदेशले चाहिँ लोकल भाडाको निर्णय चाहिँ आफैले गर्न सक्छ कि तपाईँहरूले त्यसमा पनि मापदण्ड तोक्नुहुन्छ यतिदेखि यति अथवा हामीले तोक्दैनौँ, प्रदेश सरकारहरूले आफै नै गर्न सक्छ। गएको असारमा नै भाडा बढेको थियो, त्यो पनि धेरै बढेको थियो। त्यही बेलामा चर्को मार खेपेका यात्रुहरूलाई अहिले नै बढाउनु पर्ने अवस्थामा अरू कुनै विकल्प थियो कि थिएन? त्यो कसले दिने, कुनै सुविधा दिने चाहिँ कहाँबाट ल्याएर दिने, कसले दिन्छ? गाडीको सञ्चालन खर्च पेट्रोलियम पदार्थ हो, अनि त्यो सञ्चालन खर्च बढेपछि त्यसको समाधान गर्नलाई कि त अब राज्यले छुट दिन सक्ने राज्यको हैसियत हुनु पर्यो। राज्यले त्यो चाहिँ व्यवसायलाई छुट दिन सक्ने हैसियत त छैन। यो विषयलाई हामीले नर्मल रूपमा लिनुपर्ने हुन्छ। बजार मूल्य अनुसारको चाहिँ नि सबै चिजमा त्यसको असर पर्छ। अब त्यसलाई समाधान गर्नको निम्ति राज्यले अर्को कुनै विकल्प नसोचेसम्म यसको विकल्प छैन। उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे। फेरि पनि खबरकै सिलसिला। ऊर्जा जसो तथा सिंचाई मन्त्री पम्फा भूषालले जलाशयुक्त आयोजनामा लगानी गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। हिमालय हाइड्रो एक्सपो 2022 को समापन समारोहमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भूषालले निजी क्षेत्र नदी प्रवाह आरओआरमा आधारित जलविद्युतको उत्पादन भन्दा पनि ठूला जलाशयुक्त आयोजना निर्माणमा जुट्नुपर्ने बताउनुभयो। नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाबाट सुखायाममा तोकिएको परिमाणमा विद्युत उत्पादन गर्न नसक्ने अवस्था रहेको र उत्पादन गर्दा व्यवस्थापनमा समस्या आउने देखिएको उल्लेख गर्दै मन्त्री भूषालले अब ठूला जलाशयुक्त आयोजना निर्माण गर्नुको विकल्प नभएको बताउनुभयो। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले सगरमाथा आरोहणको लागि जान लाग्नुभएका गायक राजु लामा र अभिनेत्री दिया पुनलाई विदाई गर्नु भएको छ। मन्त्रालयमा आयोजना गरिएको एक कार्यक्रममा मन्त्री आलेले लामा र पुनलाई नेपालको राष्ट्रिय झण्डा प्रदान गरेर विदाई तथा आरोहणको शुभकामना दिनुभएको हो। जलवायु परिवर्तनले ल्याएको असरको सन्देश दिन गायक लामा र गायिका दियाले सगरमाथा आरोहण गर्न लाग्नु भएको बताउनु भएको छ।
नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा भारतको विदेश सचिवमा नियुक्त हुनु भएको छ। भारत सरकारको मन्त्री परिषदको बैठकले क्वात्रालाई विदेश सचिवमा नियुक्त गरेको विदेश मन्त्रालयले जनाएको छ। सन् 1988 देखि कूटनीतिक सेवामा प्रवेश गरेका क्वात्राले यसअघि भारत सरकारको विदेश मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा सहसचिवको रूपमा काम गरिसक्नु भएको छ। क्वात्रासँग 3 वर्ष अमेरिकी राजदूत भएर काम गरेको अनुभव समेत रहेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com फोन 984737 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि जति दौडधुप गरे पनि नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ। त्यसका लागि क्लासिक म्याट्रेस छ। हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। स्याङ्जाको चापाकोट नगरपालिका 8 कालीगण्डकी नदी किनारमा बन्दै गरेको पुल भत्किँदा 8 जना घाइते भएका छन्। दामाचौ र रामपुर जोड्ने निर्माणाधीन पक्की पुल भत्किँदा 8 जना कामदार घाइते भएका जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। घाइते मध्ये बाराका रामनिवास कुमार पटेल र भारत बिहारका धनञ्जय ठाकुरको अवस्था गम्भीर रहेको छ। सबै घाइतेको पाल्पाको मिशन अस्पतालमा उपचार भइरहेको छ। एक महिलालाई बिहे गर्ने प्रलोभन देखाएर 42,34,000 रुपियाँ ठगी गर्ने रामेछापको सागुटार नगरपालिका घर भई अहिले काठमाडौँ बस्दै आएका 52 वर्षका लोकबहादुर श्रेष्ठलाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेको छ। इलाममा चियाको पहिलो टिपाई शुरू भएको छ। फर्स्ट फल समेत भनेर चिनिने पहिलो टिपाई अन्य सिजनको भन्दा गुणस्तरीय चिया मानिन्छ। तल्लो क्षेत्रमा चियाको मुना पलाउन थालेसँगै टिपाई शुरू भएको हो। माथिल्लो क्षेत्रमा भने चिया पलाउन शुरू मात्र भएको छ। 2 पात 1 सुइरो भएको चिया टिप्न सबैभन्दा राम्रो मानिन्छ। ताप्लेजुङको हिमाली क्षेत्रका बस्तीमा आलु रोप्ने चटारो लागेको छ। हिमपात हुन रोकिएसँगै हिमाली बस्तीका किसान आलु रोपाईमा व्यस्त भएका हुन्। समुद्री सतहदेखि 3000 मिटरदेखि 4200 मिटरसम्मका उचाइमा पर्ने फक्ताङलुङ गाउँपालिका 6 घुन्साका किसान आलु रोप्न व्यस्त भएका केलसाङ शेर्पाले जानकारी दिनुभयो। उच्च हिमाली क्षेत्र भएकोले आलु बाहेक यहाँ अन्य बाली हुँदैन। एक घर परिवारले 20 मुरीसम्म आलुको बिउ रोप्ने गरेको शेर्पाले बताउनुभयो। खोटाङमा 2072 सालको भूकम्पमा क्षति भएका 162 विद्यालय भवन मध्ये 146 विद्यालय भवनको पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बजेटमा 130 र गैर सरकारी संस्थाको बजेटमा 16 गरी 146 वटा विद्यालयको भवन पुनर्निर्माण सम्पन्न गरिएको हो।
हिजो झण्डै 31 अङ्कले घटेको शेयर बजार आज 15.94 अङ्कले घटेर 2497.47 बिन्दुमा झरेको छ। 226 वटा कम्पनीका 34,29,000 किता शेयर 1 अर्ब 58 करोड 46 लाख रुपियाँमा कारोबार भएका छन्। मेरो पनि भन्नु छ। चुनाव जित्न खर्च धेरै गर्ने प्रवृत्ति बढ़ेको बारे आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। दीपक नागबाग लेख्नुहुन्छ, राजनीतिलाई व्यापारीकरण गरिँदैछ। जति धेरै लगानी उति धेरै मुनाफा। करोड़ौं रूपियाँ खर्चेर जितेका नेताबाट नागरिकले सुशासन र विकासको आशा गर्नु भनेको बिरालोलाई दूधको रखवाला बनाउनु जस्तै हो। तसर्थ चुनावलाई खर्चरहित बनाउने विकल्पको खोजीबाट मात्र असल नेता र सुशासनको प्रत्याभूत हुन सक्छ। विनोद पाण्डे चुनाव जित्न एजेण्डा होइन पैसा चाहिन्छ भन्ने प्रवृत्ति बढ़दै गएको छ भन्दै लेख्नुहुन्छ। चुनावको समयमा गरिएको खर्चले भ्रष्टाचार बढ़नेछ भन्ने अनुमान लगाउँदा फरक नपर्ला। पारदर्शिता, भ्रष्टाचार र सुशासनको पनि धज्जी उडाउनेछ। चुनाव नागरिकको समर्थन हो, व्यापार होइन। यो बुझ्न जरूरी छ। रामप्रसाद घिमिरेलाई चुनाव र व्यापार उस्तै उस्तै लाग्छ। उहाँ भन्नुहुन्छ, चुनाव जितेपछि 10 गुणा फाइदा निकाल्ने सोचका साथ उम्मेद्वारले लगानी गरिरहेका छन्, जसका कारण विकास असम्भव जस्तै भएको छ। सुरक्षा खड्काका अनुसार चुनाव एउटा यस्तो कार्य हो जहाँ गाउँ विकास, समाज विकास र समग्र देश विकासमा ध्यान दिने इच्छाएको व्यक्तिलाई भोट दिइन्छ। तर यहाँ त जसले पैसा धेरै दिन्छ उसैलाई भोट दिने चलन बसेको छ। लक्ष्मण गिरीले पनि राजनीतिलाई सेवा हो भनेर लाग्नेले खर्च नगरिकन एजेण्डामा जित्ने हिम्मत राखेको हुन्छ। तर राजनीतिलाई पेशा बनाउनेले पैसाको खोलो बगाएको देखिन्छ भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, खर्चिलो चुनावका कारण विकास कम र भ्रष्टाचार बढ़ी भएको देखिन्छ। गोविन्द सिमखडा भने खर्च धेरै गरेर चुनाव जित्ने सपना अब नदेखे हुन्छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, पहिले पहिले जस्तो होइन, नागरिकले अब को राम्रो को नराम्रो भन्ने कुरा बुझिसकेका छन्। अनि तुलसा पुन मगरले लेख्नु भएको छ, नेताले भोट किन्छन्, नागरिकले बेच्छन्। अनि यो किनबेचबाट आएका नेताले आफ्नो विकास नगरेर नागरिक र देशको विकास गर्छन् त। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। रूसले युक्रेनको बुचामा आम नरसंहार मचाएको भन्दै अमेरिका र युरोपेली देशले चर्को आलोचना गरेका छन्। हिजो रूसी सेनाले गरेको अन्धाधुन्ध आक्रमणमा बुचा शहरमा झण्डै 500 जना नागरिकको ज्यान गएको र यो विश्वयुद्धको समयमा भन्दा पनि खतरनाक नरसंहार भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको बीबीसीले जनाएको छ। रूसी सेनाले शहरमा जसलाई भेट्यो उसैको हत्या गरेको र ठाउँ सबका थुप्रा भेटिएको खबरमा उल्लेख छ। आज बुचाको भ्रमण गरेका युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रूसले युद्ध अपराध र नरसंहार गरेको र आफ्नै देशमा बाँच्न पाउने सर्वमान्य सिद्धान्तको समेत हत्या गरेको बताउनु भएको छ। यस्तै पोल्याण्डका प्रधानमन्त्री माटेउज मोराविकीले घटनालाई नरसंहारको रूपमा वर्गीकरण गर्नुपर्नेमा आफू सहमत रहेको बताउनु भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले रूसको तेल र कोइला आयात रोक्नुपर्ने बताउनु भएको छ। तर रूसले भने युक्रेनको बुचामा आफ्नो सेनाले नागरिकको हत्या नगरेको जिकिर गर्दै युक्रेन र पश्चिमा देशले रूस विरूद्ध घृणा फैलाउन गलत सूचना प्रवाह गरिरहेको बताएको छ। रूसी विदेश मन्त्री सर्गेई लाभरोभले बुचाबाट आफ्ना सेना फिर्ता भइसकेको अवस्थामा पश्चिमा देशले भ्रम फैलाउन नाटक मञ्चन गरेको बताउनु भएको छ। यसैबीच रूसले आफू विरूद्ध कदम चाल्ने देशहरूलाई पेट्रोलियम र ग्यास नदिने तयारी गरेको पनि खबरमा उल्लेख छ। अब खेल खबर। त्रिदेशीय अन्तर्राष्ट्रिय टी20 क्रिकेट श्रृंखलाको उपाधि नेपालले जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको फाइनल खेलमा पपुवा न्युगिनी पीएनजीलाई 50 रनले हराउँदै नेपालले उपाधि जितेको हो। नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको पीएनजी 16 ओभर 1 बलमा 118 रन बनाउँदा अल आउट भयो। पीएनजीका लागि शेषेव बाबुले सर्वाधिक 59 रन बनाए। बोलिङतर्फ नेपालका दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए। 4 ओभर बोलिङ गरेका दिपेन्द्रले 18 रन दिएर 4 विकेट लिएका हुन्। यस्तै करण केसीले 3 र सन्दीप लामिछानेले 2 विकेट लिए। यससँगै त्रिवी
क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक नट आउट 54 रन बनाए। करण केसीले 12 बलमा नट आउट 33 रन बनाए। यस्तै आसिफ शेखले 29 र कुशल भुर्तेलले 25 रन बनाएर आउट भए। दिपेन्द्र सिंह ऐरी श्रृंखलाकै उत्कृष्ट खेलाडी घोषित भए। प्रतियोगिताको उत्कृष्ट बलर नेपालका करण केसी र उत्कृष्ट ब्याटरको उपाधि पीएनजीका टोनी उराले पाएका छन्। श्रृंखलामा अपराजित रहेको नेपालले मलेसियालाई 2 पटक र पीएनजीलाई 3 पटक हराएको छ। टी20 श्रृंखला अघि भएको 2 खेलको 1 दिवसीय श्रृंखला भने पीएनजीले जितेको थियो। क्रिकेटकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले लखनऊ सुपर जायन्ट्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। मुम्बईमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लखनऊले खराब प्रदर्शन गरेको छ। लखनऊले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 48 रन बनाएको छ। 2 खेल खेलेको लखनऊ एउटामा विजयी र अर्कोमा पराजित भएको छ। 1 खेल खेलेको हैदराबाद पहिलो खेलमा पराजित भएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। स्थानीय तहको चुनावका लागि 1,94,00,000 थान मतपत्र छपाईको काम शुरू। सबैभन्दा धेरै काठमाडौँमा 56 र सबैभन्दा कम डोल्पाको मतपत्रमा 16 लहरमा चुनाव चिन्ह रहने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान नेपाल एयरलाइन्सले गर्ने। व्यावसायिक उडानको लागि 11वटा कम्पनीको चासो आकर्षित गर्न विभिन्न छुट दिने तयारी। नेपालका महिलाहरूमा थाइराइडको समस्या बढ्दै। महिनावारी र गर्भमा समस्या। सुस्त मनस्थितिको बच्चा जन्मिने जोखिम। बेलैमा उपचार गर्न डाक्टरको सुझाव। रुसले युक्रेनको बुचामा नरसंहार मच्याएको भन्दै अमेरिका र युरोपेली देशद्वारा चर्को आलोचना। पश्चिमा देशले गलत हल्ला फैलाइरहेको रुसको दावी। र त्रिदेशीय टी20 श्रृंखलाको उपाधि नेपालले जित्यो। पीएनजी 50 रनले पराजित। टी20मा 1000 रन पूरा गर्ने दिपेन्द्र सिंह ऐरी पहिलो नेपाली खेलाडी। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।